नमस्कार दर्शकवृन्द हजुरलाई आइपिआर डिपार्टमेन्टको इन्युजमा स्वागत छ म चन्द्र प्रसाद समाचार मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज बिहान आफ्नो सरकारी निवास गाङमा श्री विकास राईसित भेट गर्नुभयो श्री राई हालमा सिक्किम मणिपाल प्रौद्योगिकी संस्थान एसएमआइटीमा बिटेक विषयमा अध्ययनरत स्थापित अभियन्ता अनि अन्वेषक हुनुहुन्छ मुख्यमन्त्री श्री तामाङले उहाँको अध्ययनमा लाग्ने सबै खर्चको जिम्मा लिने आश्वासन दिनुभयो ताकि उहाँले आफ्नो कौशलमा अझ सुधार ल्याउन प्रयास गर्नका साथै आफ्नो प्रयास जारी राख्न सक्नुहुनेछ भनी बताउनुभयो मुख्यमन्त्रीले भन्नुभयो राज्य सरकारले श्री राईको अध्ययनको यात्रामा सहयोग गर्नेछ अनि उहाँ आगामी दिनमा धेरै मायाखुटी स्थापित गर्न सफल बन्नुहुनेछ कृषि मन्त्री श्री लोकनाथ शर्माको पाँच दिनव्यापी केन्द्र शासित प्रदेश लद्दाखको भ्रमण पूरा भएको छ भ्रमणको अन्तिम दिन हिजो उहाँले डीआरडिओ रक्षा मन्त्रालय अन्तर्गत उच्च इलाका अनुसन्धानको रक्षा संस्थान डिआइएएचआरको भ्रमण गर्नुभयो उहाँलाई संस्थानमा डिआइएरएचका निदेशक कर्नल अमित तथा वरिष्ठ वैज्ञानिकहरूले स्वागत जनाएका थिए मन्त्रीसित भ्रमणमा एसओएफीए सिक्किमका मुख्य कार्यकारी अधिकारी डाक्टर एस अन एसएसओसीएस का मुख्य कार्यकारी अधिकारी श्री सुधीर गिरी अनि गुणस्तरीयता प्रबन्धक श्रीमती विनिता छेत्री जानुभएको छ मंगन नगर पञ्चायतले फोहोर अलग गरौँको विषयमा हिजोदेखि सप्ताहव्यापी कार्यक्रम आजादीका अमृत महोत्सवको सुरुवात गरेको छ मंगन नगर पञ्चायतकी सभापति श्रीमती नोर्कित लेप्चाको मुख्य आतिथ्यमा सम्पन्न समारोहमा उपसभापति वार्ड पार्षदगण गैर सरकारी संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो नगर पञ्चायतका प्रतिनिधि लगायत सबै वार्ड पार्षद अनि गैर सरकारी संस्थाका सदस्यहरूद्वारा मंगन बजार वरिपरिका घर घरमा पुगेर मानिसहरूलाई विभिन्न प्रकारको मैला अलग अलग गरेर फ्याँकिनु विषयमाथि जागरुक गराइयो दोकानदार हकरवाला आवासीय परिवार तथा सर्वसाधारणलाई आ आफ्नो दोकान र घरमा सुक्खा र भिजेको महिलाका निम्ति छुट्टा छुट्टै कुडादानी राख्नुपर्ने विषयमा जागरुक गराइयो उनीहरूलाई आफ्नो परिसर स्वच्छ अनि फोहोरमुक्त राख्ने सल्लाह पनि दिइएको छ एक्काइस प्रकारका दिव्याङ्गीजन मूल्याङ्कन तथा उनीहरूको प्रमाणीकरण प्रक्रियालाई लिएर हिजो केन्द्रीय रेफरल अस्पताल मणिपालमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो सामाजिक न्याय एवं कल्याण विभागद्वारा आयोजित कार्यक्रममा सामाजिक कल्याण शाखाका संयुक्त सचिव एवं दिव्याङ्गीजनका लागि नोडल अधिकारी श्री अविनाश राईले दिव्याङ्गीजन ऐन दुई हजार सोह्र अन्तर्गत रहेको अधिकारमाथि प्रकाश पार्नुभयो उहाँले भन्नुभयो दिव्याङ्गीजन उनीहरूलाई भनिन्छ जुन व्यक्तिमा चालिस प्रतिशतभन्दा अधिक विकालाङ्गता भएको प्रमाणीकरण निकायले प्रमाणित गरेको हुन्छ उहाँले दिव्याङ्गीजनहरूको समग्र हेरचाह तथा विकासको निम्ति रहेका पूर्वाधार विकासको बारेमा पनि प्रकाश पार्नुभयो दिव्याङ्गीजनहरूका निम्ति संयुक्त आयुक्त डाक्टर एमबी छेत्रीले एक्काइस प्रकारका दिव्याङ्गीजनहरूको जानकारी गराउँदै भन्नुभयो मानिसहरूले वैज्ञानिक दिशानिर्देशिकाको पालन गर्नुपर्छ किनकि सही समाज सधैँ दिव्याङ्गी जनमैत्री हुन्छ समावेशी विकासका लागि पर्यटनको प्रति विषयमा हिजो पर्यटन तथा नागरिक उड्डयन विभागको पर्यटन भवनमा विश्व पर्यटन दिवस पालन गरियो कार्यक्रममा मुख्य अतिथि रहनुभएका विधायक एवं पर्यटन एवं नागरिक उड्डयन विभागका सल्लाहकार श्री वाइटी लेप्चाले अभिराम सेवाको निम्ति विभागीय अधिकारी एवं कर्मचारीहरूप्रति कृतज्ञता व्यक्त गर्दै जनकल्याणको निम्ति सुरु गरिएका विकासमूलक कार्यक्रमको निम्ति सरकारको प्रशंसा गर्नुभयो उहाँले राज्यको भलाइका निम्ति केन्द्र सरकारसित मिलेर काम गर्ने आश्वासन पनि दिनुभएको छ विभागको प्रवेशद्वारमा राखिएका स्थलहरूको मुख्य अतिथिद्वारा निरीक्षण पनि गरियो विभागीय सचिव श्री कुलदीप छेत्रीले महामारीका कारण पर्यटन क्षेत्रमा परेको सामाजिक आर्थिक प्रभावमाथि प्रकाश पार्दै जीविकोपार्जनमा परेको प्रभावलाई कम गर्नका निम्ति रहेको आवश्यकतामाथि जोड़ दिनुभयो विश्व पर्यटन दिवसको महत्वमाथि जोड दिँदै विभागका अतिरिक्त मुख्य सचिव डाक्टर के जयकुमारले भन्नुभयो पर्यटन क्षेत्रमा व्यापक विकास अनि सफलता प्राप्त भएको छ उहाँले नीति आयोगको पहिलो संस्करण अन्तर्गत एसडिजी सूचक रिपोर्टमा उत्तर पूर्वी क्षेत्रका जिल्लाहरूमध्ये पूर्व सिक्किम उत्कृष्ट प्रदर्शन गर्ने जिल्लाको रूपमा चुनिएको पनि जानकारी दिनुभयो यस अवसरमा उपनिदेशक श्री काजी शेर्पाले पावर पोइन्ट प्रस्तुतिकरण मार्फत सिक्किममा साहसिक पर्यटनको क्षमतामाथि प्रकाश पार्नुभयो यस अवसरमा कोविड योद्धाहरूलाई प्रशंसा पत्र प्रदान गरियो भने आइएचएमका दुई विद्यार्थीहरूलाई उत्कृष्टता प्रमाणपत्र र विभागबाट अवकाश हुन लागेका अधिकारीहरूलाई उत्कृष्ट सेवा प्रमाणपत्र प्रदान गरियो समारोहमा मुख्य अतिथिको बाहुलीद्वारा वार्षिक म्यागेजिनको पनि विमोचन गरियो पूर्व सिक्किमका जिल्ला पञ्चायत सदस्य तथा पञ्चायत सभापतिको ग्रामीण विकास विभाग अन्तर्गत पञ्चायती राज निर्देशालयसित गान्तोकको सिच्छे स्थित जिल्ला पञ्चायत भवनको सम्मेलन कक्षमा अन्तर्क्रियात्मक सत्र सम्पन्न भयो हिजो सम्पन्न सभाको अध्यक्षता गर्दै पूर्व सिक्किमका जिल्ला पंचायत अध्यक्ष श्री शमशेर राईले आफूहरूलाई भारतको संविधानले दिएको अधिकार अनुरूप सम्बन्धित वार्ड स्तरमा विभिन्न विकासमूलक कार्यहरू गर्न सकिने अनि राज्य र सर्वसाधारणको लाभका निम्ति गर्न आवश्यक विकासमूलक कार्यको पहिचान तथा चयनको जिम्मेवारी आफूहरूमा रहेको कुरा बताउनुभयो उहाँले सम्बन्धित वार्ड र जिल्ला पञ्चायतको विकासका कार्यको सम्बन्धमा सबै सूचना विचार गुनासो तथा अनुभवहरू राखिएकोमा खुशी व्यक्त गर्दै यो सभा सफल भएको बताउनुभयो श्री राईले भन्नुभयो जिल्ला पञ्चायत तथा ग्राम पञ्चायतका निर्वाचित सबै सदस्यहरूको प्राथमिक उद्देश्य भनेको प्रजातान्त्रिक सहभागितालाई बढाउनु स्थानीय आवश्यकता अनि प्राथमिकताको सही रूपमा उठान गर्नु अनि स्थानीय संसाधनको जवाबदेहिता र पारदर्शिताका साथ अधिक प्रभावकारी ढङ्गमा प्रयोग भएको सुनिश्चित गर्नु हो अन्तर्क्रियात्मक सत्रमा पञ्चायत सदस्यहरूद्वारा राखिएका विभिन्न प्रश्नहरूमाथि पञ्चायती राज निर्देशक श्री प्रभाकर राईले सम्बोधन गर्नुभयो श्री राईले राज्यका नागरिकहरूको भलाइका निम्ति सही हुन सक्ने उचित कार्य योजनामाथि पहल गर्नका साथै पारित गर्नुभयो उहाँले जिल्ला र ग्राम पञ्चायत बीचको संक्षिप्त विवरण प्रस्तुत गर्नुभयो उहाँले जिल्ला तथा ग्राम पञ्चायत अन्तर्गतको संयुक्त अनुदानको जानकारी पनि साझा गर्नुभयो जुन क्षेत्रीय समष्टिमा बाल बालिकाको टीकाकरण कुपोषणको रोकथाम ग्रामीण सड़कको मर्मत निर्माण र व्यवस्थापन स्ट्रिट लाइट जडान र व्यवस्थापन सभागारको निर्माण वाइफाई नेटवर्क पुस्तकालयको स्थापना तथा व्यवस्थापन खेल मैदान र बाल उद्यान लगायत अन्य विषयको निम्ति प्रयोग गर्न सकिनेछ पाकिम खण्ड प्रशासनिक केन्द्रमा हिजो क्षेत्र विधायक श्री एम प्रसाद शर्माको मुख्य आतिथ्यमा सिक्किम गरिब आवास योजनाको सम्बन्धमा समीक्षा सभा सम्पन्न भयो यस अवसरमा रिनाक क्षेत्रका विधायक श्री विष्णु खतिवडाको पनि उपस्थिति रहेको थियो यस खण्ड अन्तर्गत रहेका एक सय बाहुन लाभार्थीहरूमध्ये सबैको घरको कार्य विभिन्न स्तरमा पुगेको जानकारी गराइयो यसका निम्ति सभामा उपस्थित लाभार्थीहरूले राज्य, राज्य सरकार तथा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङप्रति कृतज्ञता व्यक्त गरेका छन् परियोजना प्रबन्धक श्री सुजन लामाले राज्य सरकार अन्तर्गतको यस योजनाको बारेमा जानकारी गराउँदै सिक्किमभरिमा अहिलेसम्ममा तीन हजार पचासवटा मध्ये आठ सय साठीवटा घरको निर्माण कार्य पूरा भएको अवगत गराउनुभयो क्षेत्र विधायक श्री शर्माले परियोजना प्रबन्धकलाई मुख्यमन्त्रीको निर्देश अनुरूप यस योजनालाई गम्भीरताका साथ लिन अनि दुई हजार बाइसको मार्च महिनासम्ममा पूरा गर्ने आदेश दिनुभयो विधायक श्री खतिवडाले भन्नुभयो यस प्रकारको समीक्षा सभा तीन महिनामा एकपल्ट आयोजन गरिनुपर्छ ताकि योजना अन्तर्गतको कार्य सुचारू रूपमा सम्पन्न हुन सकोस् अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौ तबसम्मलाई बिदा दिनुहोस् नमस्कार